हेलो युट्युब। म छु तपाईँको साथमा बाबुराम श्रेष्ठ र आजको टपिक रहेको छ फङ्सन इन क्युबेसिक। क्युबेसिकमा फङ्सन के कस्तो हुँदो रहेछ भनेर आज डिस्कस गर्छौँ हामी। आजसम्मको भिडियोहरूमा तपाईँलाई कस्तो प्रतिक्रिया दिन मन लागिराखेको छ अथवा कस्तो लागिरहेको छ तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ र मलाई साथ सहयोग गर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरू समक्ष पनि क्युबेसिक ट्युटोरियललाई पुर्याउनु होला। ल आजको भिडियो सुरु गरौँ है त। सबैभन्दा सुरुमा फङ्सन भनेको के हो भन्ने कुरा जानौँ। क्युबेसिकमा फङ्सन्स भनेको चाहिँ के हो त, ब्लक अफ स्टेटमेन्ट्स हो है। एउटा सेट अफ स्टेटमेन्ट अथवा ब्लक अफ स्टेटमेन्ट हो जसले चाहिँ केही टास्क पर्फर्म गर्छ है त। जस्तो हामीलाई चाहिँ एउटा फङ्सन डिफाइन गर्नु पर्यो जसले के गरोस् त, दुईवटा नम्बरहरूलाई एड गरोस्, सब्ट्र्याक्ट गरोस् अथवा मल्टिप्लाई गरोस्, दुईवटा नम्बरहरूलाई मल्टिप्लाई गरोस् अनि केही आउटपुट पनि दियोस् है त। त्यस्तो सेट अफ अथवा ब्लक अफ स्टेटमेन्टहरूलाई चाहिँ फङ्सन भन्छन् है त। यहाँ मैले एउटा डेफिनेसन पनि सानो एउटा डेफिनेसन लेखेको छु। फङ्सन इज द ब्लक अफ स्टेटमेन्ट एक्जिक्युटेड टुगेदर टु पर्फर्म स्पेसिफिक ट्यास्क एन्ड युजली रिटर्न्स भ्यालु है। फङ्सनहरूले युजल्ली चाहिँ केही भ्यालुहरू प्रोसेस गरिसकेपछि के गर्छ त, रिटर्न पनि गर्छ है त। अब क्युबेसिकमा दुई किसिमको फङ्सनहरू पाइन्छ है त। एउटा लाइब्रेरी फङ्सन भन्छ है, अर्को युजर डिफाइन फङ्सन भन्छ है त। ओ सरी, मेरो थोरै मिस्टेक भएछ है त। यो चाहिँ खासमा लाइब्रेरी फङ्सनलाई भन्ने हो है। के हुँदैछ त, लाइब्रेरी फङ्सन र युजर डिफाइन फङ्सन हुँदो रहेछ हो। लाइब्रेरी फङ्सन चाहिँ बिल्ट इन फङ्सन पनि भन्छ त्यसलाई र इन्ट्रिन्सिक फङ्सन पनि भन्छ हो। लाइब्रेरी फङ्सनहरू चाहिँ हाम्रो क्युबेसीको इन्टरप्रेटरमा पहिला नै डिफाइन गरेर राखिएको छ। जस्ट हामीले चाहिँ त्यो फङ्सनलाई कल गऱ्यौँ भने मात्रै हामीले त्यसबाट एउटा सर्टेन टास्क पर्फर्म गराउन सक्छौँ भने युजर डिफाइन फङ्सनमा चाहिँ हामीले चाहे जस्तो फङ्सन चाहिँ डिफाइन गर्न सक्छौँ है त। हाम्रो रिक्वायरमेन्ट अनुसार अथवा दुईवटा नम्बर जोड्नु छ भने त्यही अनुसारको फङ्सन हुन्छ। अनि कुनै स्क्वायर रुट थाहा पाउनु पर्ने छ भने अर्को त्यस्तै फङ्सन हुनसक्छ है त। अब हामी लाइब्रेरी फङ्सन्समा जाउँ है त। लाइब्रेरी फङ्सन पनि के छ त, तीन किसिमको मेनली दुई किसिमको छ र कसैले तीन किसिम पनि भन्ने गर्छन् है त। एउटा चाहिँ स्ट्रिङ म्यानिपुलेसन फङ्सन्सहरू छ हो। त्यसै गरी न्युमेरिकल फङ्सन अथवा म्याथमेटिकल फङ्सनहरू पनि छ। म्याथमेटिकल अथवा न्युमेरिकल भ्यालुहरूलाई म्यानिपुलेसन गर्नको लागि फङ्सनहरू छ जसलाई चाहिँ म्याथमेटिकल फङ्सन पनि भन्छ। र अदर युजफुल फङ्सनहरू पनि छन् हो क्युबेसिकमा, जस्तै डेट टाइम भयो है। अनि त्यसपछि अरू फङ्सनहरू पनि आउँछ जस्तो लोकेट फङ्सन, ट्याब फङ्सन, एसपिसी फङ्सन अथवा स्पेस फङ्सनहरू पनि अदर फङ्सनमा आउँछ भने युजर डिफाइन फङ्सन पनि हामी हेर्नेछौँ है त। अब इक्जाम्पलहरू दिएर सुरु गरौँ है त। अब बिल्ट इन फङ्सन भन्ने बित्तिकै के भनेको त, हाम्रो सिस्टममा नै डिफाइन गरेको हुनु पर्यो फङ्सनहरू हो। अनि यसमा पनि स्ट्रिङ म्यानिपुलेसन फङ्सनहरू छ हो। स्ट्रिङ म्यानिपुलेसन भनेको त कुनै पनि स्ट्रिङहरूलाई चाहिँ म्यानिपुलेसन गर्नको लागि केही फङ्सनहरू डिफाइन गरिएको छ जसलाई स्ट्रिङ म्यानिपुलेसन फङ्सन भनिन्छ हो। स्ट्रिङ म्यानिपुलेसन फङ्सनहरूमा पनि के छ हेरौँ है त। सुरुमा हामी एउटा नेम भन्ने एउटा स्ट्रिङ भ्यारिएबल डिफाइन गरौँ हो। यसमा चाहिँ मैले के राखेँ त, श्रेष्ठ अनि श्रेष्ठ बाबुराम राखेको ठिक छ। र यो भ्यालुलाई चाहिँ म सुरुमा चाहिँ प्रिन्ट गराएर देखाउँछु है त। ठिक छ, यो भ्यालुलाई चाहिँ मैले जस्ट प्रिन्ट मात्रै गराएँ है त। फङ्सनहरूमा जानुभन्दा अगाडि जस्ट हामी यसलाई आउटपुट मात्रै हेरौँ है त। के छ त, श्रेष्ठ बाबुराम कन्सोल आउटपुटमा अथवा कन्सोलमा चाहिँ आइरहेको छ हो। अब यसै गरी मैले चाहिँ के गर्न सक्छु त, यो चाहिँ मेरो चाहिँ के छ त, श्रेष्ठको एस क्यापिटल छ, बाबुरामको बी क्यापिटल छ नि। अब मैले चाहिँ यसलाई सबैलाई क्यापिटल बनाउन सक्छु हो, सबैलाई स्मल लेटर बनाउन पनि सक्छु। जस्तो अब अप्पर केसमा लानु पर्यो अथवा अप्पर केस अथवा क्यापिटल लेटरमा गर्नु पर्यो भने के गर्न सकिन्छ त, युकेएस गरेर ब्राकेट राखिदिने हो भने पनि हुन्छ है त। युकेएस सरी, यहाँनिर स्ट्रिङ फङ्सन म्यानिपुलेसन फङ्सन हो, त्यसको लागि यो राख्नुपर्छ है त। यो साइन चाहिँ डलर साइन चाहिँ राख्नुपर्छ। हो त्यसै गरी हामीले चाहिँ के गर्छ त, लोवर केसमा पनि लान सक्छौँ है त। प्रिन्ट एल, एल केस भनेको लोवर केस ठिक छ।
चाहिँ हाम्रो भ्यालु केमा छ त भेरिएबल नेममा छ ठिक छ। अब मैले यो दुईवटा फङ्सनहरूलाई चाहिँ रन गरायो भने के आउटपुट आउनुपर्छ त श्रेष्ठ बाबुराम एकपल्ट चाहिँ क्यापिटल लेटरमा आउनु पर्यो र एकपल्ट चाहिँ स्मल लेटरमा आउनु पर्यो है त। जस्ट यसलाई चेक गरौँ है त। यस आइरहेको छ है त। सुरुमा चाहिँ क्यापिटल लेटरमा बाबुराम श्रेष्ठ भनेर आइरहेको श्रेष्ठ बाबुराम भनेर आइरहेको छ भने सेकेन्ड लाइनमा चाहिँ श्रेष्ठ बाबुराम भनेर स्मल लेटरमा आइरहेको छ है त। अब हाम्रो स्ट्रिङको अब यो मेरो श्रेष्ठ बाबुराम भन्ने स्ट्रिङको चाहिँ लेन्थ कति छ त हो लेन्थ पनि थाहा पाउन सकिन्छ हो। प्रिन्ट लेन हो लेन्थको सर्ट फर्म लेन अनि लेन पनि के हो त स्ट्रिङ म्यानिपुलेसन फङ्सन हो है त। यसले चाहिँ जस्ट स्ट्रिङको लेन्थ डिटरमाइन गर्छ है त। सरी जस्ट यदि गऱ्यो भने के हुन्छ त अब रन गऱ्यो भने चाहिँ यसले चाहिँ स्ट्रिङको लेन्थ कति छ भनिदिन्छ है त अथवा प्रिन्ट गर्छ 15 रहेछ हो। श्रेष्ठ बाबुराममा चाहिँ 15वटा क्यारेक्टर रहेछ अथवा यो स्ट्रिङको लेन्थ चाहिँ 15 हो है त। अब यसै गरी अन्य कुराहरूलाई पनि हेर्न सकिन्छ जस्तो मैले चाहिँ अब श्रेष्ठ बाबुराममा भएको भ्यालुहरू पनि केही चाहिँ मैले प्रिन्ट गराउन सक्छु हो। जस्तो मलाई सुरुका केही क्यारेक्टरहरू प्रिन्ट गराउन मन लाग्यो अथवा श्रेष्ठ मात्रै प्रिन्ट गराउन मन लाग्यो भने अथवा बाबुराम मात्रै प्रिन्ट गराउन मन लाग्यो भने के गर्न सकिन्छ त त्यसको लागि चाहिँ लेफ्ट र राइट भन्ने एउटा फङ्सनहरू छ हो। त्यसको लागि के गर्न सकिन्छ त प्रिन्ट हो। अब लेफ्ट भनेको के हो त लेफ्ट भनेको यो पार्ट होला राइट भनेको यो पार्ट हो भनेपछि लेफ्ट पार्ट युज गरेर म श्रेष्ठ प्रिन्ट गर्छु है त। लेफ्ट अनि लेफ्ट यानि नेम हो त्यसो गर्न सकियो है त। अनि कतिवटा क्यारेक्टरसम्म गर्ने भन्ने हुन्छ लेफ्टबाट अब कतिसम्म जाने हो। अब एस भनेको 0 एच भनेको 1 आर 2 ई 3 एस 4 टी 5 यो एच 7 ए 8 होला हो। 8सम्म गरेँ है त मैले 8सम्म गरेँ ठिक छ। अर्को अब मलाई चाहिँ बाबुराम मात्रै प्रिन्ट गराउनु पर्यो हो। प्रिन्ट राइट युज गर्न सक्छु मैले राइट नेम बाट गर्ने त 9th बाट गर्ने हो। 9th भन्दा पछाडिको राइट भनेपछि यति गऱ्यो भने के हुन्छ त अब श्रेष्ठ र बाबुराम भिन्दै भिन्दै लाइनमा आउनुपर्छ आउटपुट है त। हेरौँ है त आउँछ कि आउँदैन हामी रङ छौँ अथवा राइट छौँ चेक पनि गरिहालौँ। यस भनेपछि यहाँनिर के भयो त एचए पनि आइरहेको छ हो। एचए पनि आइरहेको छ भनेपछि 9 भनेपछि के हुँदो रहेछ त यहाँनिर यो एच राइटमा चाहिँ के हुँदो रहेछ त लास्टबाट काउन्ट हुँदै आउँदो रहेछ हो। लास्टबाट काउन्ट हुँदै आउँदा के हुन्छ यो M1 यो A2 यो R3 यो B4 5 6 7 8 9 ठिक छ। अब यसलाई के गर्नु पर्यो त जस्ट 9 छ यसलाई 7 बनाउनु पर्यो भनेपछि राइट फङ्सनले के गर्छ त इन्डेक्सको भ्यालु चाहिँ लास्टबाट काउन्ट गर्दै आउँछ 1बाट काउन्ट गर्दै आउँछ भने अनि लेफ्ट फङ्सनले के गर्छ त लेफ्ट साइडबाट 0देखि काउन्ट गर्दै आउँछ है त। यति कुरा सम्झिनु पर्यो। लेफ्टबाट आउँदाखेरि चाहिँ 0बाट काउन्ट सुरु हुन्छ राइटबाट आउँदाखेरि चाहिँ 1बाट काउन्ट सुरु हुन्छ है त। यति चाहिँ जान्नु पर्यो है त। ल यसलाई पनि रन गरिहालौँ। अब के भयो त यहाँनिर श्रेष्ठ र बाबुराम भिन्दै भिन्दै आइरहेको छ है त। अब नेक्स्टमा यसै गरी अन्य भ्यालुहरू पनि हामीले निकाल्न सक्छौँ। अब हामीलाई चाहिँ सुरुमा के छ त बिएबियु मात्रै निकाल्नु पर्यो अथवा टिएचए मात्रै निकाल्नु पर्यो बिचको केही सर्टेन क्यारेक्टरहरू मात्रै निकाल्नु पर्यो भने पनि त्यसको लागि एउटा फङ्सन छ मिड भन्ने फङ्सन छ हो। मिड भन्ने फङ्सन छ मिड भन्ने फङ्सनले के प्यारामिटर लिन्छ त सुरुमा चाहिँ यो भेरिएबल लिने भइहाल्यो हो कहाँबाट सुरु गर्ने र कहाँ गएर अन्त्य गर्ने हो। अब हामी लेफ्ट राइट साइडबाट इन्डेक्सिङ गर्दै गयो भने के हुन्छ त यो बी भन्ने चाहिँ 9मा छ हो 9मा छ ठिक छ 9मा छ र बियु कुनमा छ त 9 10 11 12सम्म छ हो। अब हामीले 12 पनि राख्यौँ है त। अब यसलाई गराउँदा हाम्रो बाबु प्रिन्ट हुनुपर्छ हुन्छ कि हुँदैन है त।
ओ नो, बाबुराम नै प्रिन्ट भइरहेको छ है त। सो यसलाई चाहिँ अलिकति मैले 10 सम्म मात्रै राख्दा के हुन्छ है त। यसलाई पनि चेक गरिहालौँ। के हुँदो रहेछ त, मिड भन्नेले पनि के हुन्छ त, जुन पोइन्टबाट भ्यालुहरू छ त्यो पोइन्टभन्दा पछाडिको भ्यालुहरू चाहिँ सबै नै रिटर्न गर्दो रहेछ है त। अब नेक्स्टमा चाहिँ हाम्रो तपाईँलाई आस्की भ्यालु अथवा आस्की कोड भन्ने सुन्नु भएको छ होला। त्यसलाई पनि के हुन्छ त, त्यसको पनि केही अपरेसनहरू गर्न मिल्छ हो। अब हाम्रो चाहिँ जनरली आस्की भ्यालुहरूमा चाहिँ 0 देखि 255सम्म चाहिँ स्पेसल क्यारेक्टरहरू, सिम्बल्सहरू, त्यसै गरी गएर अल्फाबेटहरू हो, यी क्यारेक्टरहरूलाई चाहिँ एउटा आस्की कोड दिएको छ हो। आस्की भ्यालु छ तिनीहरूको। अब त्यो आस्की भ्यालुबाट चाहिँ क्यारेक्टर फाइन्ड आउट गर्न पनि सक्नु पर्यो हो, त्यो सिम्बल्सहरू फाइन्ड आउट गर्न पनि सक्नु पर्यो, अथवा सिम्बल्सहरूको चाहिँ क्यारेक्टर अथवा आस्की भ्यालुहरू कति छ भनेर पनि प्रिन्ट गर्न सकिन्छ है त। त्यसको लागि चाहिँ म यसलाई सुरुमा हालेँ र मैले यसलाई प्रिन्ट। अब मलाई चाहिँ सिआचार क्यार भन्ने फङ्सन छ हो। क्यार भन्ने फङ्सनले के गर्छ त, आस्की भ्यालुको क्यारेक्टर कुन छ त्यसलाई प्रिन्ट गरिदिन्छ। जस्तो मैले 65 लेखेँ र इन्टर गरेँ भने के आउँछ त, आई थिङ्क प्रोभाब्ली क्यापिटल लेटरको ए आउनुपर्छ। यस आयो नि त। भनेपछि के हुँदो रहेछ त, क्यापिटल लेटर ए को आस्की भ्यालु कति रहेछ त, 65 रहेछ। त्यसलाई यसरी पनि गर्न सकिन्छ, प्रिन्ट एएससी आस्की, अनि त्यसपछि गएर मैले यहाँ चाहिँ क्यापिटल ए लेखेँ भने के आउनु पऱ्यो त, अब 65 आउनु पऱ्यो है त। ए र 65 चाहिँ आउटपुटमा आउनु पर्यो। हो रहेछ त हो। ए को आस्की भ्यालु कति रहेछ त, 65 रहेछ। भनेपछि क्यारेक्टर सिआचार भन्ने फङ्सन अथवा क्यारेक्टर भन्ने फङ्सनले के गर्छ त, कुन आस्की भ्यालुमा कुन क्यारेक्टर छ भनेर प्रिन्ट गराउँछ भने, एएससी भन्ने फङ्सनले के गर्छ त, एएससी भन्नेले चाहिँ कुनै पनि स्पेसल क्यारेक्टर अथवा सिम्बल्सहरूको चाहिँ आस्की भ्यालु प्रिन्ट गर्ने काम गर्दो रहेछ है त। अब जस्तो यहाँनिर एउटा भ्याल भन्ने फङ्सन पनि छ है त। यसलाई पनि प्रिन्टमै युज गरौँ, प्रिन्ट भ्याल हो। अब कुनै पनि नम्बरको स्ट्रिङ हुनसक्छ नि होइन। जस्तो मैले चाहिँ यहाँनिर यस्तो स्ट्रिङ लेखेँ हो, यस्तो स्ट्रिङ लेखेँ भने यसको भ्यालु चाहिँ कति हो त, न्युमेरिकल भ्यालु कति हो त्यो पनि दिन्छ है त। भनेपछि कुनै पनि नम्बरहरूलाई चाहिँ एज अ स्ट्रिङ जस्तो बनाएर लेखिएको छ हो, त्यसको भ्यालुहरू थाहा पाउनु पऱ्यो भने चाहिँ हामीले सिम्पली भ्याल भन्ने फङ्सन अथवा भ्यालुको स्मल फर्म भनेको भ्याल है त, सर्ट फर्ममा भ्याल फङ्सन युज गर्न सक्छौँ है त। रन गरौँ, हेरौँ। डबल कोडमा भएको भ्यालु नै यहाँनिर प्रिन्ट भइरहेको छ है त। के हुन्छ त, कुनै पनि नम्बरलाई चाहिँ डबल कोड दियो भने त्यो चाहिँ के हुन्छ, स्ट्रिङ हुन्छ, र त्यसलाई चाहिँ भ्याल फङ्सनले के गर्छ त, इन्टिजरमा कन्भर्ट गरिदिन्छ है त। त्यसै गरी अर्को फङ्सन पनि छ जसलाई एसटिआर स्ट्रिङ फङ्सन पनि भन्छ है त। जस्तो मलाई चाहिँ कुनै पनि नम्बर छ, ठिक छ, यो नम्बरलाई चाहिँ मलाई स्ट्रिङ गर्न मन लाग्यो हो। स्ट्रिङ गर्न मन लाग्यो भने के हुन्छ त, कुनै पनि नम्बरहरूको चाहिँ ग्यादर गरेर त्यसलाई स्ट्रिङ बनाउनु पऱ्यो भने हामीले स्ट्रिङ फङ्सन युज गर्न सक्छौँ है त। अब यो नम्बरहरू चाहिँ यो स्ट्रिङ छ कि छैन भनेर देखाउनको लागि के गर्नु पऱ्यो त, जस्तो मैले चाहिँ यहाँनिर ए इक्वल्स टु भनेर यसलाई असाइन गरेँ हो। एमा चाहिँ नो, यहाँनिर मैले यसलाई यस्तो गरेँ भने चाहिँ हुन्छ है त। अझै र देखायो। अब हाम्रो स्पेस भन्ने फङ्सन पनि छ है त। जस्तो स्पेसले चाहिँ के गर्छ त, दुईवटा स्ट्रिङहरू अथवा वर्डहरूको बिचमा चाहिँ कतिवटा स्ट्रिङ, कतिवटा क्यारेक्टरको चाहिँ स्पेस खाली राख्ने भन्ने कुरा यसले डिटरमाइन गर्न सक्छ है त। यसरी हामी युज गर्न सक्छौँ है त। जस्तै मैले यहाँनिर बाबुराम लेखेँ र
स्पेस लेखेर मैले यहाँनिर 5 दिएँ, ठिक छ। 5 दिएर फेरि मैले यहाँनिर चाहिँ के लेखेँ त, श्रेष्ठ लेखेँ हो। अब यसलाई मैले चाहिँ रन गरेँ भने के हुन्छ त, बाबुराम र श्रेष्ठको बिचमा चाहिँ 5 वटा स्पेस आउँछ हो। यहाँनिर चाहिँ 0 देखाइरहेको छ है, स्पेस 5 ले चाहिँ 0 देखाइरहेको छ है त। यसलाई थोरै यहाँ मोडिफाई गरौँ, यस्तो दिइरहेछ है। यसको सिन्ट्याक्स नै यस्तै रहेछ है त। अब यसले जस्ट मैले नो, यहाँनिर सानो गल्ती के भएछ भने यो स्ट्रिङ म्यानिपुलेसन फङ्सन हो, यसलाई चाहिँ यसरी लेख्नुपर्छ है, डलर साइन पनि राख्नुपर्ने छ, त्यो मिस्टेक भयो हाम्रो। हेर्नुहोस् त, अब बाबुराम र श्रेष्ठको बिचमा चाहिँ 5 वटा स्पेस आइरहेछ हो। अब मैले चाहिँ यसलाई चाहिँ जस्तो 10 बनाएँ, ठिक छ। 10 बनाएर रन गरेँ भने चाहिँ के हुन्छ, अब डबल स्पेस आउँछ, त्यहाँ डबल लङ स्पेस आउँछ हो, जसमा चाहिँ 10 वटा क्यारेक्टर लेख्न मिल्छ है त। हेर्नुहोस् त, अझ कति फिटा आयो है, यहाँ यो बिचमा चाहिँ कतिवटा 10 वटा स्पेस छ हो। हामीलाई चाहिँ कुनै पनि स्ट्रिङहरूको बिचमा अथवा वर्डहरूको बिचमा चाहिँ स्पेस चाहियो भने हामीले स्पेस फङ्सन युज गर्न सक्छौँ है त। अब नेक्स्टमा के छ त, अब स्ट्रिङ भन्ने पनि छ हो। हामीलाई चाहिँ कहिलेकाहीँ के हुन्छ त, आस्की भ्यालुहरू पनि थाहा छ हो, आस्की कुन कोडको कुन अथवा अल्फाबेटको आस्की भ्यालु कति छ, र एउटा कुनै पनि पार्टिकुलर आस्की भ्यालु भएको क्यारेक्टरहरूलाई चाहिँ मैले रिपिटेडली प्रिन्ट पनि गराउन सक्छु है त। जस्तै मैले यसरी प्रिन्ट लेखेँ हो, प्रिन्ट लेखेर स्ट्रिङ लेखेँ हो। स्ट्रिङ लेखेर चाहिँ मैले यहाँनिर अब कुनै पनि भ्यालु छ हो, आस्की भ्यालु छ नि, लेख्न सक्छु हो। मैले यहाँ 7 लेखेँ, कमा गरेर, अनि मैले यहाँ 65 अथवा 66 केही लेखेँ हो, र मैले यसलाई चाहिँ प्रिन्ट आउट अथवा रन गरेँ भने के हुन्छ त, 66 नम्बरमा चाहिँ बी, क्यापिटल बी हुन्छ है, यसको क्यापिटल बी हुन्छ। यहाँ चाहिँ 7 पल्ट क्यापिटल बी आइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले यहाँ 7 वटा बी आइरहेको छ। अझ यसलाई चाहिँ यहाँनिर प्लस 3 राखेर पनि रन गरायो भने के हुन्छ त, 3 अथवा 66 भनेको चाहिँ क्यारेक्टर बीको आस्की भ्यालु हो, 3 वटा बी प्रिन्ट भइरहेछ है त। यसरी पनि गर्न सकियो है त। अब नेक्स्टमा के छ त, सिटिरिम र आरटिआरआइएम भन्ने छ है त। यो फङ्सनले के गर्छ भन्दाखेरि स्पेस हटाउने काम गर्छ हो। एलटिआरआइएमले के गर्छ त, लेफ्ट साइडमा भएको अथवा स्ट्रिङको लेफ्ट साइडमा केही स्पेसहरू छ भने त्यसलाई रिमुभ गरिदिन्छ भने, आरटिआरआइएम फङ्सनले के गर्छ त, कुनै पनि स्ट्रिङको लास्टमा चाहिँ के छ त, स्पेसहरू छ भने त्यसलाई रिमुभ गरिदिन्छ है त। जस्तै मैले यहाँ चाहिँ एउटा भ्यालु एसाइन गर्छु, ए भन्ने स्ट्रिङ टाइपको भ्यालुमा चाहिँ मैले के असाइन गर्छु हो, अनि यहाँ मैले केही स्पेसहरू राखेँ हो, श्रेष्ठ राखेँ हो, अनि यसलाई चाहिँ म एलटिआरआइएम युज गरेर प्रिन्ट गर्छु हो। हाम्रो चाहिँ के छ त, लेफ्ट साइडमा के छ त, स्पेसहरू छ हो। अब यसलाई चाहिँ म एलटिआरआइएम भनेपछि लेफ्ट साइडमा भएको स्ट्रिङ स्पेसहरूलाई हटाउने ट्राई गर्दैछु है त म। ल यसलाई रन गरौँ है त। लेफ्ट साइडको स्ट्रिङहरू हट्छ अथवा लेफ्ट साइडमा भएको स्पेसहरू हट्छ अथवा हट्दैन है त। हट्यो त है, भनेपछि के हुने रहेछ त, स्पेसहरू घट्यो है। अझ यसलाई चाहिँ अझ यसो गरौँ, प्रिन्ट यसरी राखौँ है। अनि त्यसपछि गएर म यसलाई के गर्छु त, यता पनि मैले स्पेस राखेँ हो, अनि मैले यहाँनिर प्रिन्ट आरटिआरआई युज गरेर म यसलाई प्रिन्ट गर्छु है त। हेरौँ है त यसको आउटपुट के आउँछ। देख्नुभयो त तपाईँले।
अब फर्स्ट लाइन भनेको चाहिँ यो प्रिन्ट ए भनेको चाहिँ यो चाहिँ डिफल्ट आइहाल्यो होइन। अनि प्रिन्ट एलटिआरआइएम ए डलर भनेको चाहिँ के हुन्छ त, यसले चाहिँ एलटिआरआइएमले चाहिँ के गर्छ त, लेफ्ट साइडमा भएको स्पेसहरूलाई रिमुभ गर्यो हो, रिमुभ गर्यो। त्यसै गरी बी साइडमा भएको अथवा राइट साइडमा भएको चाहिँ यहाँनिर देखेन नि त, क्लियर भएन नि त। अब यहाँनिरको स्पेस घटेको अथवा घटेन है। त्यसको लागि चाहिँ मैले यहाँ के गर्छु त, एउटा बी भन्ने स्ट्रिङ पनि के गर्छु, बी भन्ने स्ट्रिङ पनि अथवा बीमा चाहिँ मैले केही भ्यालु असाइन गरेँ हो, केही भ्यालु असाइन गरेँ र यहाँनिर मैले बी पनि राखेँ हो। अब बी राखेँ भने के हुन्छ त, यहाँनिर स्पेस छ नि, यो स्पेस छ हो, यो स्पेस घट्यो, यदि हटेको छैन भने चाहिँ के हुन्छ त, यहाँनिर यो बिचमा स्पेस आउँछ हो, नत्र भने आउँदैन है त। यहाँनिर चाहिँ मैले कमा पनि राख्न मिल्यो है त। त यहाँनिर के भइरहेछ त भनेपछि आरटिआरआइएम फङ्सनले पनि के गर्छ त, राइट साइडमा भएको स्पेसहरूलाई रिमुभ गर्ने काम गर्छ हो। रिमुभ गरेको कारणले गर्दाखेरि यो बीको भ्यालु चाहिँ यहाँ नजिकै प्रिन्ट भइरहेको छ है। आरटिआरआइएम र एलटिआरआइएम पनि युज गर्न सिक्यौँ है त हामीले। अब त्यस्तै गरी स्ट्रिङ म्यानिपुलेसन फङ्सनहरू चाहिँ यति नै, लगभग लगभग यति नै हो है त। अझ यसलाई चाहिँ मेन फङ्सनहरू अथवा स्ट्रिङ म्यानिपुलेसनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट फङ्सनहरू चाहिँ यति नै हो है त। अब अरू फङ्सनहरू पनि छन्, जस्तो यसमा चाहिँ म्याथमेटिकल फङ्सनहरू पनि छ है त। म्याथमेटिकल फङ्सनहरू पनि हामीले युज गर्न सक्छौँ। म्याथमेटिकल फङ्सनहरू चाहिँ के छन् त, जुन चाहिँ न्युमेरिकल अपरेसन पनि गर्न सकिन्छ यसबाट हो। जस्तै हामीसँग चाहिँ ए भन्ने एउटा ए भन्ने डिपेन्ड नगरौँ, हामी चाहिँ डाइरेक्ट भ्यालु हालौँ है त। प्रिन्ट एबिएस भन्ने एउटा फङ्सन छ हो। एबिएस भन्ने फङ्सन -4.5676 हो। यो भ्यालुको एबिएस भनेको चाहिँ के, एब्सोल्युट भ्यालु अफ -4.566 भनेको कति हो त, 4.566 हो है त। यसको भ्यालु कति आउनुपर्छ त, 4.566 आउनुपर्छ है त। एबिएस भनेको चाहिँ भ्यालु नेगेटिभ होस् अथवा पोजिटिभ होस्, एब्सोल्युट फङ्सनले चाहिँ एब्सोल्युट भ्यालु दिन्छ है त। के हुँदैछ त, नेगेटिभ नम्बरको एब्सोल्युट भ्यालु के हुन्छ, पोजिटिभ हुन्छ हो। यसै गरी यहाँनिर अब यसलाई पनि हटाएर हेरौँ न, पोजिटिभको के आउँछ त, यस 4.566 आयो हो। जस्तै अब जिरोको एब्सोल्युट भ्यालु पनि हेरौँ न, इरर आउँछ कि आउँदैन हेरौँ है त। 0 ठिक छ, यसलाई पनि रन गरिहालौँ। जिरोको एब्सोल्युट भ्यालु 0 नै हो है त। अब एबिएस फङ्सनले पनि हामीले के गरौँ त, एक्जाम्पल्स हेऱ्यौँ है त। अब हामीलाई साइन है, कुनै पनि नम्बरको साइनहरू के छ भनेर हेर्नको लागि चाहिँ एसजिएन अनि यहाँ नम्बर लेख्न मिल्छ हो, -4.567 हो। यो चाहिँ के हो, नेगेटिभ नम्बर हो नि। यदि नेगेटिभ नम्बर छ भने साइन फङ्सन एसजिएन फङ्सनले चाहिँ के गर्छ त, यदि माइनस साइन छ भने -1 प्रिन्ट गराउँछ, यदि पोजिटिभ साइन छ भने 1 प्रिन्ट गराउँछ र 0 छ भने 0 प्रिन्ट गराउँछ है त। जस्ट हामी यहाँनिर यसलाई रन गरौँ है त। -1 कन्सोलमा आउनुपर्छ है त, मैले भने अनुसार। यस -1 आइरहेछ भनेपछि यो भ्यालु यदि पोजिटिभ भयो भने के आउनुपर्छ त, भनेपछि +1 आउनुपर्छ अथवा 1 आउनुपर्छ कन्सोलमा हो, 1 आइरहेको छ। अब यदि कुनै पनि साइन नभएको अनसाइन नम्बर पनि 0 भनेको के हो त, कुनै पनि साइन नभएको नम्बर हो, यसमा चाहिँ के भ्यालु आउँछ त, 0 भ्यालु नै आउँछ। इट मिन्स 0लाई चाहिँ पोजिटिभ नेगेटिभ लेख्न मिल्दैन है त। अब नेक्स्टमा कुन फङ्सन छ त, हो एसक्युआर अथवा स्क्वायर रुट भन्ने फङ्सन छ है त। एसक्युआर अब 9 को एसक्युआर कति हो त, 3 हो। यसलाई चाहिँ जस्ट हामी स्टार्ट गरौँ है त। भ्यालु 3 आयो हो। अब अन्य भ्यालुहरू पनि तपाईँले चेक गर्न सक्नुहुन्छ है त। अब कुनै पनि नम्बरहरूलाई चाहिँ इन्टिजरमा चेन्ज गर्नु पर्यो हो। अब 4.5 छ, 6 छ हो, यसलाई चाहिँ इन्टिजरमा चेन्ज गर्नु पर्यो भने हो,
इन्टिजरमा चेन्ज गर्नु पऱ्यो भने के गर्न सकिन्छ त जस्ट इन्टमा चाहिँ फ्लोट भ्यालु एज अ आर्गुमेन्ट पठायो भने के हुन्छ त इन्टिजर भ्यालु दिन्छ हो के आयो 4 आयो ठिक छ इन्टिजरले के गर्दछ त डेसिमल भ्यालुहरूलाई चाहिँ रिमुभ गरिदिँदो रहेछ हो भने डेसिमल भ्यालुलाई रिमुभ गरिदिँदो रहेछ हो अब हामी अर्को फङ्सन पनि हेरौँ यहाँ प्रिन्ट हो अनि फिक्स भन्ने पनि एउटा फङ्सन छ हो फिक्सले के गर्छ त 4.7 राखौँ है त यहाँ 4.7 राखौँ र अर्को पनि फङ्सन यहाँ लेखिहालौँ एकचोटि भन्न सजिलो हुन्छ सी इन्ट है त सी इन्ट यहाँ पनि मैले 4.7 राखेँ है त ल ठिक छ यसलाई मैले रन गर्छु F5 खिचेर यहाँ 4 र 5 आइरहेको छ हो फिक्सले के गर्छ त जुनसुकै भ्यालु छ भने फिक्स र इन्टको काम चाहिँ के हुन्छ लगभग सेम नै हो रहेछ हो फिक्सले चाहिँ डेसिमल भन्दा पछाडिको भ्यालुलाई नेग्लेक्ट गर्छ भने सी इन्टले अथवा सी इन्ट भन्ने फङ्सनले चाहिँ के गर्छ त राउन्ड अफ गर्छ अथवा राउन्ड गर्छ नि 4.7 भनेको त 5 को नजिक हो ठिक छ त्यही भएर यसले चाहिँ राउन्ड अफ गरेर 5 बनायो ठिक छ अब यहाँनिर हामी केही ट्रिगोनोमेट्रिक फङ्सनहरू पनि हेरौँ है त जस्तै प्रिन्ट साइन 90 को भ्यालु कति हुन्छ होला अराउन्ड 1 हुन्छ साइन 90 भनेको अराउन्ड 1 हुन्छ हो अनि कस 90 को भ्यालु कति हुन्छ त 0 हुन्छ 0 नै हुन्छ भनौँ अझै है अनि tan 60 को भ्यालु अथवा 45 को भ्यालु कति हुन्छ हेरौँ है त tan 45 को भ्यालु पनि हेर्न सक्यौँ है त हामीले यसलाई रन गरौँ जस्ट साइन कस tan को भ्यालु पनि क्या हामीले प्रिन्ट गर्न सक्छौँ अथवा सक्दैनौँ हेरौँ है त जस्ट हाम्रो भ्यालु आइसकेको छ साइन 90 भनेको चाहिँ 0.8939 समथिङ हो भने कस 90 भनेको के हो त -0.4480 हो त्यसै गरी tan 45 भनेको चाहिँ 1.61 रहेछ हो यसरी साइन कस tan फङ्सन पनि युज गर्न सकिने भयो है त अब हाम्रो म्याथमेटिकल फङ्सनहरूमा चाहिँ यति नै हो है त अब अदर्स फङ्सनमा चाहिँ यहाँ डेट टाइमको पनि कुरा आउँछ हो अब डेट टाइमको पनि कुरा गरौँ है त डेट टाइम जस्तो हामीलाई चाहिँ करेन्ट डेट प्रिन्ट गर्नु पर्ने के गर्न सकिन्छ त प्रिन्ट डेट यसलाई चाहिँ स्ट्रिङ फङ्सन पनि भन्न मिल्छ है त प्रिन्ट टाइम हो फर्स्ट लाइनमा डेट प्रिन्ट हुनु पऱ्यो सेकेन्ड लाइनमा टाइम प्रिन्ट हुनु पऱ्यो त रन गरिसकेपछि यस भनेपछि डेट र टाइम पनि प्रिन्ट गर्न हामीले जान्यौँ है त अब यसै गरी अन्य फङ्सनहरू पनि जस्तो स्पेस पनि गर्न सक्छौँ है त प्रिन्ट एसपिसी फङ्सन पनि युज गर्न सक्छौँ है त जस्तो मैले यहाँनिर श्रेष्ठ लेखेँ अनि एसपिसीमा चाहिँ मैले के गरेँ त 6 हालेँ हो 6 हालेँ र फेरि के गरेँ त मैले प्रिन्ट गरेँ हो भनेपछि के हुन्छ त प्रिन्ट लाइनमा चाहिँ मैले एसपिसी पनि युज गर्न सक्छु एसपिसी 6 युज गर्नुको मतलब के हो त श्रेष्ठ र बाबुको बिचमा चाहिँ मलाई 6वटा स्पेस चाहियो भन्न खोजिएको हो है त भनेपछि श्रेष्ठ र बाबुरामको बिचमा 6वटा स्पेस आयो है त यसो गर्दाखेरि 6वटा स्पेस पनि आउँदो रहेछ अब यसलाई अर्को फङ्सन पनि छ यहाँ ट्याब फङ्सन पनि छ है त जस्तो ट्याब फङ्सनलाई युज गर्दाखेरि ट्याब अनि कलम भ्यालु लेखिन्छ हो ट्याबमा चाहिँ कलम भ्यालु लेखिन्छ हो हामीले यसरी लेखेको छ यो चाहिँ कलम हो यो चाहिँ सरी यो चाहिँ फर्स्ट रो सेकेन्ड रो थर्ड रो हो अनि यसै गरी यो यसरी चाहिँ के हुन्छ फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलम फोर्थ कलम फिफ्थ कलम हुन्छ हो अब कलमको भ्यालु चाहिँ मैले 5 लेखेँ भने के हुने भयो त सरी 5 लेखेर मैले यहाँनिर केही भ्यालुहरू लेखेँ हो मैले यहाँ मेरो नामले बाबुराम लेखेँ हो भनेपछि के हुने रहेछ त पहिला यसलाई चाहिँ रन गरौँ
बाबुराम चाहिँ कहाँ गएर प्रिन्ट भयो त फर्स्ट कोलम सेकेन्ड कोलम थर्ड कोलम फोर्थ कोलम फिफ्थ कोलममा गएर सुरु भयो अथवा यसमा चाहिँ 4 स्पेसहरू चाहिँ ग्याप बसेर मात्रै प्रिन्ट भयो है त 4 स्पेस ग्याप भयो सुरुदेखि है ट्याब 5 भन्नुको मतलब के त 5 माइनस 1 4 है त भनेपछि ट्याब एन गर्नु भनेको के हो त एन माइनस 1 स्पेस चाहिँ पर जानु हो कन्सोलमा एन माइनस 1 स्पेस चाहिँ परसम्म जानु हो है त अब यसै गरी अर्को एउटा लोकेट भन्ने फङ्सन पनि छ लोकेट हो जस्तो अलिक ठुलो भ्यालु राखौँ 10 सरी 20 20 राखेँ मैले अब लोकेट भन्ने भ्यालु चाहिँ स्पेलिङ मिस्टेक भयो लोकेट ठिक छ लोकेट 2020 भनेको चाहिँ के हो त अब यहाँनिर गएर मैले हामी कहाँ गयो त पहिला लोकेट 2020 मा गयौँ र यहाँ चाहिँ मैले जस्तै जस्ट बाबु भनेर प्रिन्ट गरेँ ठिक छ र यसलाई मैले रन गरेँ ठिक छ के भयो त यो बाबु भन्ने चाहिँ तल प्रिन्ट भइरहेछ हो यसको मतलब के हो त भनेपछि यो कर्नरबाट अथवा यो चाहिँ साइडबाट लेफ्ट साइडबाट यहाँनिर 20 स्पेस पर गयो भने त्यसै गरी माथिबाट चाहिँ 20 लाइन तल गयो यो बाबु भन्ने भनेपछि यहाँ चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ 20 स्पेस पर गयो र 20 लाइन तल झऱ्यो यसको मतलब चाहिँ के थियो लोकेट एक्स वाइ जस्तो भयो नि त लोकेट एक्स रो अनि कलम है त रो चाहिँ कति गयो त 15 स्पेस चाहिँ पर गयो र कोलममा चाहिँ 20 लाइन तल झऱ्यो है त अब यसलाई चाहिँ मैले के गर्नु पनि सक्छु त यहाँनिर चाहिँ मैले 40 राखिदिएँ भने के हुन्छ त अब 40 लाइन तल झर्छ हो जस्तो मैले यहाँनिर 10 राखेँ भने के हुन्छ अब यो अहिलेको भन्दा अलिकति माथि जान्छ भ्यालु है त बाबु भन्ने प्रिन्ट चाहिँ अलिकति माथि हुन्छ है यो बाबु भन्ने अलिकति माथि प्रिन्ट भयो है त यसको मतलब के हो त 10 लाइन तल है यसरी पनि बुझ्न सकियो है त अब हाम्रो अन्त्यमा छ युजर डिफाइन फङ्सन हो युजर डिफाइन फङ्सन चाहिँ खासै अलिकति युज नगर्ने ट्रेन्ड देखिन्छ क्यु बेसिकमा र मैले चाहिँ एउटा सिम्पल युजर डिफाइन फङ्सन युज गरेर देखाउँछु है त जस्तो मैले यहाँनिर सिएलएस भने क्लियर स्क्रिनलाई क्लियर गरेँ र मैले चाहिँ केही भ्यालुहरू इनपुट लिन्छु हो इनपुट इन्टर ए ठिक छ ए को भ्यालु मैले इन्टर गरेँ र यसलाई मैले ए पर्सेन्टेजमा राखेँ ठिक छ र जस्तै अर्को भाग पनि लिएँ इनपुट इन्टर बी र यसलाई मैले बी पर्सेन्टेजमा राखेँ ठिक छ र अब मैले चाहिँ यहाँनिर एबी ठिक छ एबी इक्वल्स टु चाहिँ फन भनेको फङ्सनको सर्ट फर्म लेखेँ मैले फङ एबी अनि ए पर्सेन्टेज कमा बी पर्सेन्टेज हो फङ्सन मैले कल गरेँ हो कल गरिसकेपछि अब फङ्सन मैले कल गरेँ भने त्यो फङ्सनको भ्यालु चाहिँ कहाँ आउँछ त सुरुमा रिटर्न भएर एबीमा आउँछ हो अब मैले एबीलाई प्रिन्ट एबी गरेँ र मेन फङ्सनलाई मैले यहाँनिर इन्ड गरेँ हो अब मेन फङ्सनलाई इन्ड गरिसकेपछि अब के गर्नु पर्यो त युजर डिफाइन फङ्सन अब मैले डिफाइन गरेँ है त माथि चाहिँ मैले कल मात्रै गरेँ अब डिफाइन चाहिँ अब तल गर्छु है त डिफाइन गर्नको लागि के गर्नु पर्यो त फङ्सन भन्ने के हुन्छ एउटा हो फङ्सन अनि फन एबी हो अनि ए कमा बी हो दुईवटा प्यारामिटर हो नि ठिक छ फङ्सन फन एबी भन्नेले चाहिँ दुईवटा प्यारामिटर लिन्छ माथिबाट हामीले दुईवटा प्यारामिटर पठाइरहेछौँ तल पनि दुईवटा प्यारामिटर नै एक्सेप्ट गर्नुपर्छ है त अर्को मैले यहाँ सी भन्ने सी इक्वल्स टु ए प्लस बी ठिक छ अनि अब रिटर्न गर्नको लागि के गर्नुपर्छ रिटर्न भन्नको लागि चाहिँ रिटर्न किवर्ड युज गर्नु पर्दैन कि फङ्सन नेम नै युज गर्ने हो है त फङ्सन एबी इक्वल्स टु के हुन्छ सी ठिक छ अब यो फङ्सन चाहिँ के गर्नु पर्यो इन्ड पनि गर्नु पर्यो नि इन्ड फङ्सन ठिक छ अब यो भ्यालु चाहिँ के गर्नु पर्यो त हामीलाई ए र बीको भ्यालु प्रिन्ट आउट हामीले इनपुट दिइसकेपछि के गर्नु पर्यो त हामीले चाहिँ जोडेर देखाइदिनु पर्यो है त जस्ट यसलाई रन गरौँ
हो ए को भ्यालु इन्टर गरौँ भन्दा चाहिँ मैले 6 हाने, बी को भ्यालु मैले 9 हाने हो, अनि 6 + 9 भनेको 15 हो भने चाहिँ यसले भ्यालु रिटर्न गर्यो है। अब यसलाई चाहिँ म यहाँनिर के पनि गर्न सक्छु त, फन एबीको ठाउँमा चाहिँ के पनि गर्न सकिन्छ त, यसलाई चाहिँ मैले पावर पनि गर्न सक्छु नि होइन, पावर पनि गर्न सकियो अथवा अन्य अर्थमेटिक अपरेसनहरू पनि गर्न सकिन्छ है। अनि त थोरै एरर आयो है, यसलाई चाहिँ एक्सपेक्टेड भ्यालु बी आफ्टर भनेर लेखिरहेको छ, यसलाई चाहिँ जस्ट हामी डबल गर्दाखेरि अलिकति समस्या आउला जस्तो छ, त्यसरी मैले यसलाई सिङ्गल नै गरेँ, जस्ट मल्टिप्लाई मात्रै गरेँ। ए को भ्यालु चाहिँ मैले 5 दिएँ हो, 4 दिएँ र 6 दिएँ, 20 हो आउटपुट आयो त। आजको लागि यति नै साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र मलाई साथ सहयोग दिनुहोला। कस्तो लागिरहेको छ कमेन्टमा लेख्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। अर्को भिडियोसम्मका लागि स्टे सेफ, बाई।